नोकिया सो नोकिया भन्दाखेरि चाहिँ धेरै कुरा याद आउँछ नोकिया 3310 लेजेन्डरी फोन त्यसपछि स्नेक गेम अभियसली धेरैजनाले खेल्नु भयो होला हैन त्यसपछि एन सिरिजको फोनहरू N95 N82 एकदमै पपुलर वाइल्ड पपुलर त्यसपछि यो फोनको पुरै सान नै बेग्लै हुन्थ्यो त्यतिखेर पुरै सो अफ गरेर हुन्थ्यो हैन हाम्रो ड्याड ममको पालोमा त्यसपछि हाम्रो पालोमा चाहिँ वेल नोकिया हरायो हैन तर त्यसपछि फेरि HMD ग्लोबलले टेक ओभर गरेपछि चाहिँ नोकिया देखिन थाल्यो स्पेशली बजेट र मिड रेन्ज मार्केटमा र रिसेन्टली नोकियाले चाहिँ 7.2 भन्ने फोन लन्च गरेको छ मिड रेन्ज मार्केटमा र अहिले चाहिँ नेपालमा नि एभाइलेबल छ यो फोन चाहिँ र नोकिया 7.2 ले चाहिँ इन्टरनेसनल मार्केटमा अलि मिक्स्ड रिसेप्सन पाएको थियो हैन किनभने फोन राम्रै भए पनि एक्सपेन्सिभ छ हल्का र त्यसपछि कम्पिटिसनहरु चाहिँ बेटर छ भन्ने चाहिँ धेरै कुरा सुनेको थियो हैन तर नेपालमा आउँदाखेरि चाहिँ यो अलि एकदमै अग्रेसिभ प्राइसिङमा आएको छ हैन रिसेन्टली चाहिँ सस्तोडिलमा लन्च भएको थियो 24000 रुपैयाँ को लागि सो यो प्राइसको लागि चाहिँ नोकिया 7.2 कस्तो छ त वेल यो भन्नुभन्दा अगाडि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स सो अब त स्टार्ट गरौँ रिभ्यू अफ दी नोकिया 7.2 नोकिया 7.2 हेरेपछि र यसो फिल गरेपछि चाहिँ एकदमै राम्रो लाग्छ र नो डाउट यो क्याटेगोरीमा मिड रेन्जमा नोकिया 7.2 को डिजाइन र बिल्ड क्वालिटी चाहिँ वान अफ द बेस्ट नै छ अब अगाडिबाट चाहिँ बेसिक नै छ वाटर ड्रप नच फ्रन्ट क्यामेरा मिनिमल साइड बेजल्स र अलि ठुलो चिन र यसले गर्दा चाहिँ यो अरू कुनै मिड रेन्जर जस्तो नै देखिन्छ अब पछाडिबाट चाहिँ यसमा ग्लास फिनिश छ र यो चाहिँ गोरिल्ला ग्लास 3 हो जसलाई चाहिँ फ्रस्टेड फिनिश दिएको छ र त्यसैले पनि फिङ्गरप्रिन्ट चाहिँ यसमा इजिली देखिँदैन वेल इजिली देखिने कुरा छ यसको ठुलो सर्कुलर क्यामेरा सेटअप र त्यसको तल छ रेगुलर फिङ्गरप्रिन्ट सेन्सर र यो प्याकेजलाई चाहिँ होल्ड गर्छ कम्पोजिट फ्रेमले र नोकियाको अनुसार चाहिँ यो फ्रेम चाहिँ अरू फ्रेम भन्दा ड्युरेबल र लाइटर पनि छ र वेल अब प्रिमियमनेसकै कुरा गर्दाखेरि पनि यो अरू मिड रेन्जर भन्दा चाहिँ प्रिमियम पनि देखिन्छ र फिल पनि एकदमै राम्रो छ यसको यो साइड फ्रेमको चाहिँ सो युजुअल प्लेसमा पावर बटन छ र यसको पावर बटन पनि हल्का युनिक छ यसको पावर बटनमा चाहिँ LED लाइट पनि छ जसले चाहिँ नोटिफिकेसन लाइटको काम गर्छ प्लेन व्हाइट मात्र बल्छ वेल RGB भइदिएको भए चाहिँ नेक्स्ट लेभल देखिन्थ्यो अब पावर बटनको माथि भोल्युम बटन र अपोजिट साइडमा चाहिँ डेडिकेटेड गुगल असिस्टेन्ट बटन पनि छ वेल यो बटन चाहिँ रिम्यापेबल छैन तर सेटिङ्सबाट चाहिँ अफ गर्न मिल्छ र यसको माथि छ सिम ट्रे जसमा दुईटा न्यानो सिम कार्ड र SD कार्ड एकैचोटि युज गर्न मिल्छ र डाउन बटम USB टाइप C पोर्ट लाउड स्पिकर र प्राइमरी माइक भेटिन्छ र यसको अपोजिट एन्ड अप टप चाहिँ 3.5 मिमी हेडफोन ज्याक र सेकेन्डरी माइक भेटिन्छ सो नोकियाले चाहिँ नोकिया 7.2 मा PureView डिस्प्ले भनेर मार्केटिङ गरेको छ र यसको मतलब चाहिँ के हो भन्दाखेरि यसको डिस्प्लेले चाहिँ SDR हाई डाइनामिक रेन्ज भन्ने कुरा पनि सपोर्ट गर्छ नोकिया 7.2 मा चाहिँ 6.3 इन्चको डिस्प्ले दिएको छ फुल HD प्लस र नर्मली हेर्दा डिस्प्ले चाहिँ राम्रै छ कलरहरू पन्ची र भाइब्रेन्ट देखिन्छ तर कलर एक्युरेसी चाहिँ राम्रो छैन खासै भिडियोजमा स्पेशली ग्रिन्स चाहिँ अलिक धेरै स्याचुरेटेड देखिन्छ चाहिने भन्दा पनि बढी देखिन्छ अब ब्राइटनेस चाहिँ एडिक्वेट छ आउटडोर्समा पनि इजिली युज गर्न मिल्छ सो त्यसमा चाहिँ केही इस्यु छैन तर SDR सपोर्ट चाहिँ भेटेन यसमा युट्युब अर नेटफ्लिक्स हेर्दा चाहिँ SDR सपोर्ट चाहिँ देखिएन अब क्यामेराको कुरा गर्दा चाहिँ नोकिया 7.2 मा ट्रिपल क्यामेरा सेटअप दिएको छ सर्कुलर सेटअप र यसमा चाहिँ 48 मेगापिक्सलको मेन सेन्सर दिएको छ त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर त्यसपछि 5 मेगापिक्सलको डेप्थ सेन्सर मेन सेन्सरको इमेजहरू चाहिँ डिसेन्ट नै छ डे लाइट सर्चहरू राम्रो छ कलर हल्का स्याचुरेटेड छ र डाइनामिक रेन्ज चाहिँ ठिकठाक नै छ यसको र डिटेल लेभल पनि ठिकै छ तर यो सेगमेन्टमा बेटर क्यामेराहरू छन् स्पेशली 48 मेगापिक्सलको इमेजेसहरूमा चाहिँ खासै डिटेल्स देखिन धेरै है यो स्याम्पल हेर्नुस् 48 मेगापिक्सल र 12 मेगापिक्सललाई साइड बाई साइड हेर्दा त्यस्तो धेरै डिफ्रेन्स नै छैन सो यो चाहिँ अलि डिसअपोइन्टिङ लाग्यो मलाई अब इमेजहरूको डाइनामिक रेन्ज चाहिँ ओके नै छ हैन ठिकै ठाकै कहिलेकाहीँ चाहिँ हल्का ओभर एक्सपोज हुनसक्छ जसले गर्दा चाहिँ हाइलाइट्स ब्लोन आउट देखिन्छ जस्तै यो स्याम्पलमा स्काई चाहिँ अलि ओभर एक्सपोज भएको छ अब अल्ट्रा वाइड एङ्गलको कुरा गर्दाखेरि चाहिँ वाइड एङ्गल चाहिँ ल्यान्डस्केप्सहरू खिच्दा एकदमै काम लाग्छ र नोकिया 7.2 को वाइड एङ्गल क्यामेरामा फर्स्टमा चाहिँ के नोटिस गर्न सकिन्छ भन्दाखेरि मेन क्यामेराबाट अलिक डिफ्रेन्ट कलर टोन छ यसको चाहिँ अब डिटेलको कुरा गर्दा अल्ट्रा वाइडहरूमा नर्मली पनि त्यसै पनि डिटेल हुन्न खासै र नोकिया 7.2 को चाहिँ ठिकै छ ओके खतरा चाहिँ छैन अब डाइनामिक रेन्ज चाहिँ यसको अलि ल्याकिङ छ तर वाइड एङ्गल क्यामेरामा सो लो लाइट फोटोजको लागि चाहिँ खासै हाई होप्स थिएन नोकिया 7.2 बाट र इट्स नट द्याट ब्याड अब नाइट मोड युज नगर्दा अभियसली नोइजी हुन्छ इमेज डाइनामिक रेन्ज पनि नट द्याट गुड अब नाइट मोड युज गरेपछि चाहिँ नोइजहरू रिड्युस हुन्छ तर त्यसले गर्दा इमेज सफ्टर देखिन्छ र डिटेल पनि थोरै हुन्छ नि हामीले डिटेल चाहिँ लुज गर्छ र कम्पेरिजनको लागि यो इमेज हेरौँ राइटमा मेरो स्याडो हेरिराख्नुस् वेल नाइट मोडमा चाहिँ टोटली नै गायब छ अब नेक्स्ट पोर्ट्रेट मोड हेरौँ सो पोर्ट्रेट मोड चाहिँ नोकिया 7.2 को राम्रो छ सब्जेक्ट आइसोलेसन डिसेन्ट छ र ब्याकग्राउन्ड ब्लर पनि राम्रै छ हैन 5 आउट अफ 10 मा राख्दाखेरि चाहिँ राम्रो देखिन्छ तर ब्याकग्राउन्डमा अलि मेजर लाइट सोर्स छ भने चाहिँ हल्का एक्सपोजरमा इस्युज आउन सक्छ तर यो चाहिँ कहिलेकाहीँ हुन्छ नि नर्मल चाहिँ हुँदैन
नेक्स्ट Nokia 7.2 को सेल्फी चाहिँ राम्रो लाग्यो मलाई राम्रो लाइटिङ कन्डिसनमा डिटेल मजाको हुन्छ र एक्सपोजर पनि राम्रो हुन्छ तर ब्याकलाइट कन्डिसनमा चाहिँ कहिलेकाहीँ स्लाइट एक्सपोजर प्रब्लम चाहिँ हुनसक्छ जसले गर्दा चाहिँ सफ्ट र ओभर एक्सपोज फोटोजहरू आउन सक्छ अब पोर्ट्रेट सेल्फिजहरू पनि डिसेन्ट नै छ नर्मल मोड भन्दा चाहिँ पोर्ट्रेट सेल्फिजहरू चाहिँ अलि बढी स्याचुरेट देखिन्छ तर ओभरअलमा चाहिँ इट्स गुड अब भिडियोजको कुरा गर्दाखेरि Nokia 7.2 मा चाहिँ 4K 30 FPS सम्म खिच्न सकिन्छ र 60 FPS अप्सन चाहिँ 4K और 1080 दुईटैमै छैन वेल अल्ट्रा वाइड एंगलबाट पनि 1080 सम्म मात्र भिडियो खिच्न सकिन्छ अब 4K मा चाहिँ डिटेल्सहरू मजाको आउँछ तर अलि ज्यागेड देखिन्छ र डायनामिक रेन्ज चाहिँ इट्स ओके अब 1080 मा चाहिँ डिटेल्सहरू एकदमै लो हुन्छ है अनि त्यसपछि भिडियो चाहिँ अलि ओभर शार्प पनि देखिन्छ तर स्टेबलाइजेसन चाहिँ बेटर छ यसमा सिमिलरली वाइड एंगलमा अझै थोरै डिटेल्स हुन्छ र कलर चाहिँ मेन क्यामेराबाट टोटल डिफरेन्ट छ लाइक द फोटोज सो Nokia 7.2 को स्पेसिफिकेसन चाहिँ अर्डिनरी नै छ Snapdragon 660 4GB र्याम र 64GB इन्टर्नल स्टोरेज र हामी भन्न सक्छौँ यस यो नयाँ फोन हो किनै पुरानै चिपसेट युज भइरहेको छ र टोटली भ्यालिड आर्गुमेन्ट र कम्पिटिसन्सहरूमा चाहिँ अलि बेटर पर्फर्मेन्स पनि छ होइन बेटर चिपसेट जस्तै Redmi Note 7 Pro मा हामी Snapdragon 685 भेट्छौँ अलमोस्ट सेम प्राइस नै छ तर यो जुन अफर प्राइसमा यो लन्च भएको छ Nokia 7.2 त्यसको लागि चाहिँ यो स्पेसिफिकेसन चाहिँ राम्रै हो रियल लाइफमा चाहिँ एप्सहरू चलाउँदा एप स्विच गर्दा र इन्टरनेट ब्राउजिङ अरू कुनै अरू नर्मल टास्कहरू गर्दा स्मुथ छ कुनै प्रब्लम छैन अब गेम्सहरूमा चाहिँ यसको पर्फर्मेन्स ठिकै मात्र छ लाइक गेम्सको फ्रेम रेटमा तलमाथि हुन्छ अभियसली र PUBG एचडीमा र S9 हाई सेटिङ्समा पनि चल्छ र प्लेएबल छ तर एक्सपिरियन्स चाहिँ त्यति मजा हुन्न होइन गेम्सहरू चाहिँ मिडियम सेटिङ्समै खेल्दा चाहिँ बेटर होला जस्तो लाग्छ Nokia 7.2 मा चाहिँ हामीले 3500 mAh को ब्याट्री पाउँछौँ र कम्पिटिसन्सहरूसँग कम्पेयर गर्ने हो भने आजकल चाहिँ यो रेन्जमा हामीले 4000 देखि 5000 mAh सम्मको चाहिँ ब्याट्रीहरू पाइरहेको हुन्छौँ होइन अब यसको ब्याट्री लाइफको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम 1 डेको ब्याट्री हो होइन एन्ड अफ द डेमा चाहिँ चार्ज गर्नुपर्ने हुन्छ अन स्क्रिन टाइमको कुरा गर्दाखेरि चाहिँ एभरेजमा त्यस्तै 4 आवर्स अलमोस्ट 4 आवर्स जस्तो पाउँछौँ हामीले अब यसको अर्को अलिक नराम्रो कुरा भनेको चाहिँ चार्जिङ सो चार्जिङ स्पिड चाहिँ 10 वाटको मात्र छ होइन सो स्लो नै हो त्यो भनेको र 3500 mAh ब्याट्रीलाई 0 to 100 पुग्न चाहिँ त्यस्तै 2 आवर्स जस्तो लाग्छ सो या अलिकति नराम्रो अब सेक्युरिटीको कुरा गर्दाखेरि तपाईले फिंगरप्रिन्ट अनलक र फेस अनलक दुवै पाउनुहुन्छ अब फिंगरप्रिन्ट सेन्सर चाहिँ नर्मल सेन्सर छ पछाडीपट्टि र प्लेसमेन्ट पनि राम्रो छ पोजिसन फिंगरप्रिन्ट सेन्सरले चाहिँ राम्रै काम गर्छ एक्युरेट नै छ र स्पिड पनि फास्ट नै छ तर अरू कम्पिटिसन्सहरूको जस्तो फास्ट चाहिँ लागेन मलाई अब फेस अनलक पनि अवेलेबल छ यसमा र फेस अनलक चाहिँ अलि स्लो छ हल्का वेटिङ टाइम छ सो फेस अनलक युज गर्नुभन्दा चाहिँ फिंगरप्रिन्ट नै युज गर्दा बेटर Nokia 7.2 मा चाहिँ स्पिकर चाहिँ सिंगल मात्र छ बटममा डाउनलोड फायरिङ अब यसको अडियो क्वालिटीको कुरा गर्दाखेरि चाहिँ लाउडनेस चाहिँ राम्रै छ तर यसको चाहिँ फोकस छ मिड्स र हाइजमा मात्र छ सो बेस चाहिँ ल्यागिङ छ सो त्यसले गर्दाखेरि 100% म्याक्स भोल्युममा म्युजिक सुन्दा चाहिँ त्यति मजा आउँदैन तर भिडियो कल्सहरुको चाहिँ राम्रै हुन्छ Nokia 7.2 मा चाहिँ 3.5 मिलिमीटर हेडफोन ज्याक पनि छ र हेडफोन ज्याकबाट चाहिँ अडियो क्वालिटी चाहिँ राम्रो छ बेटर छ हैन यतिकै नर्मल भन्दा चाहिँ र प्लस यसमा चाहिँ aptX सपोर्ट पनि छ ब्लुटुथ हेडफोन्सहरुको लागि सो OS चाहिँ Nokia 7.2 मा हामीले Android 9 Pie पाउँछौं सो यो चाहिँ एउटा स्टक एन्ड्रोइड हो हैन सो ब्रोडर्सहरु पनि हुन्न एक्सेप्ट गुगलको एप्सहरु हुन्छ अलिअलि मोडिफिकेसन चाहिँ क्यामेरा एपमा मात्र छ प्रो मोड चाहिँ दामी छ नोकियाको वान अफ द बेस्ट नै छ र युज गर्न पनि इट्स इजी र फ्लेक्सिबल अरु चेन्जेसहरु खासै छैन युआई मा र चेन्जेसहरु पनि एकदमै सिम्पल छ नोकियाले युआई मा चाहिँ धेरै चेन्जेसहरु गरेको छैन लाइट थीम र डार्क थीम दुईटा अप्सन छ र डार्क थीममा चाहिँ टोटल डार्क हुँदैन एप ड्र र नोटिफिकेसन टगल बार चाहिँ डार्क हुन्छ तर अरु चाहिँ लाइट नै हुन्छ जस्तै यो सेटिङ्स पेजहरु सो यो चाहिँ अलि वियर्ड लाग्यो सिस्टम वाइड डार्क नै भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो सो नेभिगेसन चाहिँ यसमा पिल बेस्ड नेभिगेसन मात्र छ जेस्चर बेस्ड नेभिगेसन चाहिँ छैन वेल मेबी एन्ड्रोइड 10 अपडेटमा चाहिँ आउँछ होला मेबी हैन र अपडेट आउँछ सियर छ एन्ड्रोइड 10 को किन भन्दाखेरि नोकियाले चाहिँ यसमा 2 इयर्सको ग्यारेन्टेड सफ्टवेयर अपडेट दिइरहेको छ सो नोकिया 7.2 यो चाहिँ राम्रो डिभाइस नै हो किन भन्दाखेरि यसको डिजाइन र बिल्ड क्वालिटी एकदमै राम्रो लाग्यो मलाई त्यसपछि यसको स्पेक्स पनि प्राइसको लागि चाहिँ राम्रो नै हो अब क्यामेरामा चाहिँ इम्प्रुभमेन्ट हुन सक्थ्यो किन भन्दाखेरि कम्पिटिसन्सहरु चाहिँ बेटर छ हैन यो प्राइस रेन्जमा चाहिँ अनि त्यसपछि ब्याट्री लाइफ पनि बेटर हुन सक्थ्यो हैन 3500 mAh मात्र छ बेटर हुन सक्थ्यो कम्पेयर टु कम्पिटिटर्स अब नोकिया 7.2 चाहिँ नेपालमा सस्टोडिलमा एक्सक्लुजिभली लन्च भएको थियो 24000 रुपैयाँको लागि र यो प्राइसको लागि चाहिँ राम्रो फोन हो तर यसको जुन ओरिजिनल प्राइस छ जुन चाहिँ 30k प्लस हुन्छ जस्तो लाग्छ मलाई त्यसको लागि चाहिँ आई वुड नट बाइ इट सो द्याट्स इट फर दिस भिडियो होप यु गाइज लाइक इट राम्रो लाग्यो भने लाइक गर्नु होला प्लस सब्स्क्राइब पनि गर्नु होला यस्तै भिडियो कन्टेन्ट्सहरुको लागि र बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते